आज हामी वेस्ट बेंगल बोर्ड क्लास 8 को लेट्स वर्क आउट 1.1 मैथ को सल्भ गर्न गइरहेको छौं। यहाँनिर क्वेशन छ 2 नम्बरमा द लेंथ एंड ब्रेथ अफ रेक्टेंगुलर courtyard of the house of Amina are 6 meter and 4.2 meter respectively. We put a mattress of 3.5 meter multiply 2.5 meter in the middle of the courtyard. Let's find the area of the courtyard without the mattress and note it down भनेर भनिएको छ। यहाँनिर एउटा रेक्टेंगुलर शेपको कोर्टयार्ड छ भनेको छ र जसको लेन्थ 6 मिटर र ब्रेथ 4.2 मिटर दिएको छ र त्यो कोर्टयार्डमा हामीले म्याट्रेस राखिरहेको छौं जसको लेन्थ 3.5 मिटर र 2.5 मिटर छ। यो म्याट्रेस राखिसकेपछि जति एरिया रहन्छ त्यो एरिया कति रहन्छ त्यो हामीले निकाल्नु पर्ने हुन्छ र क्वेशनमा त्यही भनेको छ। सपोज हाम्रो यो कोर्टयार्ड भयो, यसलाई हामी कोर्टयार्ड मानिलियौं जसको लेन्थ 6 मिटर छ र ब्रेथ चाहिँ हाम्रो 4.2 मिटर दिएको छ र यो कोर्टयार्ड भित्र म्याट्रेस राखिएको छ र म्याट्रेस को चाहिँ लेन्थ 3. कोर्टयार्ड भित्र म्याट्रेस राखिएको छ, म्याट्रेस को चाहिँ लेन्थ 3.5 मिटर छ र ब्रेथ चाहिँ छ 2.5 मिटर छ। अब म्याट्रेस राखिसकेपछि रहेको एरिया जति छ यो त्यो एरिया चाहिँ कति हुन्छ भनेर हामीलाई सोधिएको छ र यसलाई गर्दा हामीले पहिला हामीलाई थाहा हुनुपर्छ एरिया अफ रेक्टेंगल भनेको चाहिँ फर्मुला हुन्छ लेन्थ मल्टिप्लाई ब्रेथ हुन्छ र हामीले पहिला यो बाहिरको डल्लै एरिया निकाल्नु पर्छ। यो डल्लै एरिया अफ कोर्टयार्ड निकाल्नु पर्छ। एरिया अफ कोर्टयार्ड निकाल्दाखेरि डल्लैको एरिया निकाल्दा लेन्थ 6 मिटर छ, ब्रेथ 4.2 मिटर छ र यो लेन्थ र ब्रेथ मल्टिप्लाई गर्दाखेरि 25.2 स्क्वायर मिटर हुन्छ र त्यसपछि हामीले यो म्याट्रेसको मात्रै एरिया निकाल्नुपर्छ। एरिया अफ म्याट्रेस निकाल्नुपर्छ। एरिया अफ म्याट्रेस निकाल्दा चाहिँ एरिया यसको लेन्थ 3.5 मिटर, ब्रेथ 2.5 मिटर छ। यो दुईटा मल्टिप्लाई गर्नु पर्यो। यो मल्टिप्लाई हामी यहाँ गरौँ 3.5 र 2.5 मल्टिप्लाई गर्दाखेरि 8.75 स्क्वायर मिटर आउँछ। त्यसपछि एरिया अफ द कोर्टयार्ड विदाउट द म्याट्रेस कति हुन्छ भन्दा यो जुन चाहिँ दुईटा एरिया आएको छ यो ठुलो एरिया भनेको डल्लै एरिया हो, त्यसमा हामीले यो म्याट्रेस मात्रैको एरिया 8.75 स्क्वायर मिटर सबट्र्याक्ट गर्नुपर्छ। यो सबट्र्याक्ट गरे भने जुन चाहिँमा म्याट्रेस राखिएको छैन त्यो एरिया निस्किन्छ। अब यो सबट्र्याक्ट हामी यहाँ माथि गर्दैछौँ 25.2 मा 8.75 सबट्र्याक्ट गरौँ 5 4 6 16.45 स्क्वायर मिटर। यसरी यो क्वेशन सल्भ हुन्छ। अब हामी अर्को क्वेशन गर्न गइरहेको छौं। अर्को क्वेशन छ there is a path of 3 meter width all around outside the square shape park of Ajanta housing complex. The perimeter of the park including the path is 484 meter. Let's calculate the area of the path. यहाँनिर भनेको छ एउटा स्क्वायर शेप पार्क छ, त्यसको वरिपरि 3 मिटर चौडाइको बाटो बनाएको छ र त्यो बाटो बनाएपछि बाटोसँगै हाम्रो पार्कको पेरिमिटर निकाल्यो भने चाहिँ 484 मिटर हुन्छ। यदि त्यस्तो हुन्छ भने त्यो बाटोको मात्रै एरिया कति हुन्छ भनेर सोधेको छ। यसलाई हामी क्वेशनमा हामीलाई नम्बर 3 क्वेशन एउटा स्क्वायर शेपको पार्क छ र स्क्वायर शेपको पार्कको वरिपरि बाटो छ चारै साइडमा। यो बाटोको विड्थ चौडाइ चाहिँ 3 मिटरको छ। यता पनि 3 मिटर, यता पनि 3 मिटर, यता पनि 3 मिटर, यता पनि चारै साइड 3 मिटर छ र
यो पार्क भयो, यो बाटो भयो, यो बाटोको यो वरिपरिको यो जुन चाहिँ छ यसलाई पेरिमिटर, यो बाटोलाई लिएर जुन चाहिँ पेरिमिटर बनिन्छ, यो पेरिमिटर चाहिँ हाम्रो 484 दिएको छ, 484 मिटर दिएको छ। र यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा यो जुन चाहिँ बाटोको एरिया छ, यो बाटोको मात्रै एरिया चारै साइडको त्यो एरिया निकाल्नुपर्ने हुन्छ। यसलाई गर्दाखेरि हामी सबभन्दा पहिला हामी लेखौँ, हामीलाई दिएको छ पेरिमिटर अफ पार्क इन्क्लुडिङ पाथ इक्वल्स टु 484 मिटर दिएको छ। र पेरिमिटर भनेको 4 साइड जोड्दाखेरि हाम्रो 484 देख्छ। हामीले चाहिँ लेन्थ अफ वान साइड अफ पार्क इन्क्लुडिङ पाथ निकाल्नुपर्छ। त्यो चाहिँ हुन्छ 484 लाई हामीले 4 ले डिवाइड गर्नुपर्छ। 4 ले डिवाइड गर्दा 4 1 जा 4, 4 2 जा 8, 4 1 जा 4, 121 मिटर हुन्छ। अर्थात् यो जुन चाहिँ चारवटा साइड छ बाटो लगाएर बनिएको, त्यसको वान साइडको लेन्थ चाहिँ 121 मिटर हुन्छ। यो 121 मिटर, यो 121 मिटर, यो 121 मिटर, यो 121 मिटर। अब हामी यो डल्लै बाटोसँग डल्लै लिएको एरिया निकालौँ। एरिया अफ पार्क इन्क्लुडिङ पाथ निकालौँ। यसलाई निकाल्दाखेरि हामीले यो जुन चाहिँ साइड 121 भएकोले गर्दा यो साइडसँग 121 मिटरसँग 121 मिटर मल्टिप्लाई गर्छौँ। र यो मल्टिप्लाई गर्दा कति हुन्छ यहाँ हेरौँ, 121 121 14641 स्क्वायर मिटर आउँछ। त्यसपछि हामीले यो जुन चाहिँ भित्र छ, यो भित्र पार्कको मात्रै साइड कति होला त्यो निकाल्नुपर्छ। हामीले निकालौँ अब लेन्थ अफ वान साइड अफ पार्क एक्सक्लुडिङ पाथ। बाटो छोडेर जुन चाहिँ यो भित्रको यो पार्क मात्रै रहन्छ, त्यसको वान साइड कति हुन्छ भन्दा यो डल्लै यहाँदेखि यहाँसम्म 121 छ। र यसमा यहाँ 3 मिटर पर्छ, यहाँनिर 3 मिटर पर्छ। भनेपछि हामीले यो साइड मात्रै निकाल्नु पर्यो भने 121 मिटरमा दुईटा 3 घटाउँछौँ, 3 मिटर घटाउँछौँ। र घटाउँदाखेरि 121 मा 3 र 3 6 घटाउँदाखेरि 115 मिटर हुन्छ। अर्थात् यो जुन चाहिँ पार्क मात्रै छ त्यसको वान साइड यहाँदेखि यहाँसम्म चाहिँ 115 हुन्छ। यहाँदेखि यहाँसम्म पनि 115, यहाँदेखि यहाँसम्म 115, यहाँदेखि यहाँसम्म पनि 115 हुन्छ। अब यो साइड थाहा पाइसक्यो हामीले। अब यो भित्रको एरिया निकाल्नुपर्छ। हामीले एरिया अफ पार्क मात्रै निकाल्नुपर्छ। एरिया अफ पार्क एक्सक्लुडिङ पाथ लेखौँ, बाटो छोडेर एरिया जुन चाहिँ हुन्छ त्यसलाई हामीले 115 मिटरसँग 115 मिटर मल्टिप्लाई गर्नुपर्छ। किन भन्दा यो पार्कको मात्रै चाहिँ यो साइडको लेन्थ 115 मिटर छ। अब हामी यो 115 सँग 115 मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो आउँछ 13225 स्क्वायर मिटर आयो। हामीले यो बाटोसँगै एरिया डल्लै निकाल्यो भने 14641 स्क्वायर मिटर आयो। र यो पार्कको मात्रै निकाल्यो भने 13225 स्क्वायर मिटर आयो। त्यसपछि हामीले एरिया अफ पाथ निकाल्नुपर्छ। एरिया अफ पाथ बाटोको मात्रै एरिया कति छ निकाल्नुपर्छ। त्यो निकाल्नुको लागि हामीले यो एरिया अफ पार्क इन्क्लुडिङ पाथ बाटोसँग जुन चाहिँ एरिया थियो डल्लै त्यो 14641 छ। त्यसमा बाटोलाई छोडेर जुन चाहिँ एरिया छ यो भित्रको एरिया त्यो घटाउनुपर्छ, 13225 घटाउनुपर्छ।
र यो दुईटालाई घटाउँदा हामी 1416 स्क्वायर मिटर पाउँछौं। यसरी हाम्रो यो क्वेशन सल्भ हुन्छ।